नमस्कार Ratopati हेडलाइन्स मा स्वागत छ म दीपा दहाल तपाईहरु हामीलाई Ratopati अनलाइन Ratopati को फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ हेरौं आजका मुख्य समाचारहरु प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा थालिएका महत्त्वपूर्ण प्रयासले जनतामा उत्साहको नयाँ संचार पैदा भएको बताउनु भएको छ। उहाँले सरकार सुशासन कायम गर्दै समृद्धिको पक्षमा प्रभावकारी तवरले उभिएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्धको फाइल सरकारले खोल्न थालेपछि गठबन्धन फत्काउन अनेकौं षड्यन्त्र भइरहेको बताउनु भएको छ। उहाँले असफल बनाउन जति षड्यन्त्र गरे पनि कुनै हालतमा भ्रष्टाचार विरुद्धको लडाई नरोकिने जिकिर गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दलाल तथा नोकरशाही पूँजीवादीले धेरै ठूलो समस्या खडा गरिरहेको बताउनु भएको छ। अध्यक्ष नेपालले चार दलको समाजवादी मोर्चामा अरू दल पनि समावेश गर्ने प्रयास जारी रहेको भन्दै त्यसका लागि अन्य दलको पनि रुचि हुन जरुरी रहेको बताउनुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए पनि सबैभन्दा बढी ध्वस्त शिक्षा क्षेत्र भएकाले शिक्षामा आमूल परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। उहाँले शिक्षा क्षेत्र विकासको प्रमुख आधार हुने भए पनि त्यो क्षेत्र नै ध्वस्त भएपछि मुलुकको हालत कस्तो होला भनेर अनुमान गर्न सकिने बताउनुभयो। नेकपा माओवादी केन्द्रको आइतबार साँझ बस्ने भनिएको पदाधिकारी बैठक स्थगित भएको छ। बैठक सोमबार बिहान 8 बजे बस्ने गरी स्थगित भएको माओवादी पार्टी कार्यालयका सचिव डोरप्रसाद उपाध्यायले जानकारी दिनुभयो। राष्ट्र स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले निर्वाचन आयोगको निर्णय विरुद्ध उच्च अदालत पाटनमा रिट दर्ता गरेका छन्। निर्वाचन खर्च विवरण सार्वजनिक नगर्ने उम्मेद्वारहरूलाई 15,000 जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध उनीहरूले उच्च अदालत पाटनमा रिट दिएका हुन्। उनीहरूले रिटमा निर्वाचन खर्च विवरण सार्वजनिकको दावी पनि गरेका छन्। नागरिक उन्मुक्ति पार्टी र नेपाल सद्भावना पार्टी बीच एकीकरण भएको छ। आइतबार जनकपुरधाममा एक समारोह बीच दुवै पार्टीका वरिष्ठ नेताहरूले एकीकरण भएको घोषणा गरेका हुन्। एकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले मधेसवादी दलहरूले आफूसँग धोखाधडी गरेको आरोप लगाउनुभयो। नेपाल बार एसोसिएसनले नयाँ प्रधान न्यायाधीश नियुक्तिको वातावरण चाँडो मिलाउन माग गरेको छ। प्रधान न्यायाधीशलाई ध्यानाकर्षण पत्र बुझाउँदै नयाँ प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्न संवैधानिक परिषदको बैठक यथाशीघ्र राख्न एसोसिएसनले माग गरेको हो। हङकङबाट तस्करी गरेर ल्याएको करिब 100 किलो सुनबारे अनुसन्धान गरिरहेको राजस्व अनुसन्धान विभागले टोखास्थित कारखानामा छापा मारेको छ। टोखा गेट नजिक रहेको सो कारखानामा तस्करी गर्ने समूहले चीनबाट ल्याएको सुन रिफ्रेमिङ गर्ने गरेका थिए। सामुदायिक विद्यालयमा कार्यरत अस्थायी प्रकृतिका शिक्षक तथा कर्मचारीहरूले संघीय शिक्षा ऐनमा आफ्ना माग सम्बोधन गर्न माग गरेका छन्। अस्थायी प्रकृतिका शिक्षक तथा कर्मचारीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै माग सम्बोधन नभएको खण्डमा आन्दोलन गर्ने चेतावनी पनि दिएका हुन्। इपिएस कोरिया शाखाले कोरियन भाषा परीक्षाका लागि आवेदन माग गरेको छ। आज सूचना जारी गर्दै पानी जहाज कम्पनीमा कामदारका रूपमा पठाउने सिलसिलामा उम्मेद्वारको छनौट गर्न कोरियन भाषा परीक्षा सञ्चालन गरिने शाखाले जनाइएको छ। अब प्रदेश समाचार। पश्चिम चितवनवासीलाई हरेक बर्सातमा दुःख दिँदै आएको नारायणी नदीको जोखिमयुक्त ठाउँमा तटबन्धन गरिएको छ। बहुवर्षीय आयोजनाका रूपमा तटबन्धनको ठेक्का लगाइएको भए पनि बाढीको जोखिम भएको ठाउँलाई प्राथमिकतामा राखेर काम गरिएको हो। मधेस प्रदेशमा मन्त्री परिषद विस्तार हुने भएको छ। सरकारका प्रवक्ता एवं अर्थमन्त्री सञ्जय कुमार यादवका अनुसार सोमबारसम्म सरकार विस्तार हुने प्रबल सम्भावना छ। सुदूरपश्चिम प्रदेश सरकारका उद्योग पर्यटन तथा वन वातावरण मन्त्री रमेश थामी र संघीय सरकारका संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती बीच भेटवार्ता भएको छ। भेटवार्ताको क्रममा मन्त्री थामीले सुदूरपश्चिममा पर्यटन प्रवर्धन तथा विकासको लागि आवश्यक सहजीकरण गरिदिन मन्त्री किरातीलाई 9 बुँदे मागपत्र समेत बुझाएका छन्। नेपाल पत्रकार महासङ्घ रूपन्देहीमा नयाँ सदस्यता वितरणप्रति असहमति जनाउँदै प्रेस चौतारीले ताला लगाएको छ। संगठनले उठाएका जायज मागहरू सम्बोधन नभएसम्म तालाबन्दी गरिने प्रेस चौतारी रूपन्देहीका अध्यक्ष लक्ष्मण पौडेलले बताउनुभयो। अन्य प्रदेशको तुलनामा मधेस प्रदेशमा डेङ्गु संक्रमणको अवस्था सामान्य छ। मधेस प्रदेशको स्वास्थ्य निर्देशनालयका अनुसार हालसम्म 22 जनामा मात्रै डेङ्गु संक्रमण भेटिएको छ।
लगातारको वर्षासँगै आएको बाढी पहिरोले हुम्लाको सर्केघाट गाउँपालिका 2 को रिप र वडा नम्बर 8 को राहदेव गाउँ जोखिममा परेका छन्। अविरल वर्षाका कारण साउन 12 गते राति गाउँ वरिपरि ठूलो बाढी पहिरो जाँदा पहिरोको जोखिम थप बढेको स्थानीय भक्ति फडेराले बताउनुभयो। अब आर्थिक समाचार। आगामी मंगलबार ट्रेजरी बिल मार्फत केन्द्रीय बैंकले 21 अर्ब 10 करोड रुपैयाँ आन्तरिक ऋण उठाउने भएको छ। बैंकले 28 दिने, 91 दिने र 182 दिने गरी तीन किसिमको ट्रेजरी मार्फत उक्त ऋण उठाउने भएको हो। बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सीबीफिनले डिजिटल बैंकिंग को थप लाइसेंस नबाड्न केन्द्रीय बैंकसँग माग गरेको छ। हाल विद्यमान बैंक तथा वित्तीय संस्थाहरूको आमदानी को अवस्था साँगुरिदै गएको अवस्थामा स्वयं बैंकहरूले डिजिटल सेवा दिइरहेकामा थप सेवा प्रदायकहरूको आवश्यक नरहेको सीबीफिनले बताएको हो। नेपाल च्याम्बर अफ कमर्सले सञ्चालकहरूले पदबाट हटेको एक वर्षसम्म आफ्ना स्वामित्वको सेयर बिक्री गर्न नपाउने व्यवस्थाको विरोध गरेको छ। आइतबार डाक्टर महतलाई ध्यानाकर्षण पत्र बुझाउँदै च्याम्बरले थितोपत्र बोर्डको पछिल्लो व्यवस्था अव्यवहारिक र व्यवसायलाई मर्कामा पार्ने खालको रहेको जनाएको छ। मौद्रिक नीतिपछि लगातार ओह्रालो लागिरहेको सेयर बजार परिसूचक नेप्से आइतबार पनि घटेको छ। आइतबार नेप्से सूचक 26.14 अङ्कले घट्दै 2100 बिन्दुमा ओर्लिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले नाइजरका राष्ट्रपति मोहम्मद बजोमलाई तत्काल रिहा गर्न र देशमा लोकतान्त्रिक व्यवस्थाको पुनर्स्थापना गर्न आह्वान गर्नुभएको छ। यसअघि संयुक्त राष्ट्र सुरक्षा परिषदले पनि नाइजरको असंवैधानिक रूपमा वैध सरकार परिवर्तन गर्ने प्रयासको कडा निन्दा गरेको थियो। रुसको राजधानी मस्कोमा ठूलो ड्रोन हमला भएको छ। रुसी सेनाले जवाफी कारवाही गरेर धेरै ड्रोनहरू खसालेको छ। ड्रोन आक्रमणपछि मस्कोमा हवाई यातायात पनि बन्द गरिएको छ। आक्रमणबाट दुईवटा भवनमा क्षति पुगेको छ। अब खेलकुद समाचार। जर्मनीको लुप्समा हुने मिक्स मार्शल आर्ट्स च्याम्पियनसिपमा नेपालका तीन खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। प्रतीक श्रेष्ठ, इमान महर्जन र एन्जस डङ्गोलले प्रतिस्पर्धा गर्ने किर्तिपुर मार्शल आर्ट्स अर्गनाइजेसनले जनाएको छ। आयोजक न्यूजील्याण्ड नवौं महिला विश्वकप फुटबल प्रतियोगिताको समूहगत चरणबाटै बाहिरिएको छ। न्यूजील्याण्ड विश्वकपको समूहगत चरणबाटै बाहिरिने पहिलो आयोजक राष्ट्र पनि बनेको छ। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि ratopati.com पढ्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।